अब को कार्यक्रम चिया खानी छ खै चिया बनेन कम से कम एक कप बढी तपाईहरु को को खानु हुन्छ सबैले खानुस् बिल चाहिँ तपाईहरुले चुक्ता गर्नु हामी यस्तै त हो नि बोरो जैले यस्तै त हो मेरो पिडो तपाई सम्हाल्नुस् एकछिन गएर पुलिसको कुटाई खाएर आउनुस् अब त सेलायो होला नि त अब त जति घेर पनि चियाहरु सेलाउन केही दिन आराम गर्नु नि त किन सडकमा आएको त किन बोलाएको त तपाईहरुले बोलाएर आएको हो हैन त ए कहाँ देशभक्त देखियो त त्यो त देशभक्तै हुन आएको हो नि त हाय हाय ए भगवान कहाँ देखियो त त्यो बोलाइयो हे दैव मधुकरले बोलाएपछि नआउ पेन किला खानु हुन्छ त्यस्तो डेट एक्सपायर पेन दुई खुवाएर अझ बिरामी पारेर कन्टेन्ट बनाउन खोज्या तपाईँ आफैमा पिएच तर आफै चार दुन नौ भन्ने चाहिँ टी सर्ट लगाएर भ्रम पार्ने कस्तो कुरा गर्नुहुन्छ यो टी सर्ट फ्याक्ट्री मेरो हो यहाँ मैले लेखेको किन त्यस्तो गलत टी सर्ट लाउनुहुन्छ गिफ्टमा आएको टी सर्ट हो गिफ्टमा आयो भने गिफ्ट आउनु भने झुसुल झुसुल किरा भएको टी सर्टमा लाउनु तयार हुनुहुन्छ झुसुल किरा टकटकाइन्छ लगाइनु पनि सकिन्छ खबरदार मेरो कपाल दुम्सीको काँडा होइन कसैलाई घोच्नु पर्दैन मेरो टी सर्ट कुनै एकदम यो झुसुल किरारी बिजली खालको छैन तपाईँहरूलाई केही पनि हानि नोक्सानी गर्दैन त्यसकारण ल यो इन्टरभ्यू खतम गर्नु खतम होइन के चार दुना नौ लेख्दाखेरि पास हुन्छ त पासमा फेलको लागि टी सर्ट हो त परीक्षा हल हो यो तपाईँको जुन आया मेरो बाबा भन्ने कुरा त तपाईँले त एक्टिङ गरेको भन्ने छ नि एक्टिङ हुन्छ दुखेपछि तपाईँलाई परेको भए थाहा हुन्थ्यो कति दुःख कति पोलो कति के भयो तपाईँलाई मेरो साथमा हुनुहुन्छ त्यस्तै एउटा बगम फुजे भगुन्टे हरामी भगुन्टेलाई म आज स्वागत गर्न गइरहेको छु तपाईँ अलि सोमत र तमिजका साथ मसँग कुराकानी गर्नुहोस् पिउँछु के पिउँछु चिया वा अहिले कोक त पिएर भएर चिया वा पानी पिउँछु अनि तपाईँ चाहिँ के पिउनुहुन्छ नि मित्र अब आँखा त रातो राति खाएर त्यो यस्तो अब सबै बेहोसी नसा पिएर बिना पिएरै बेहोस छु भन्ने नारायण गोपालको सुन्नु भएको छ नि तपाईँले सबै बेहोसी नसा पिएर नारायण गोपालको सम्मान भने जस्तै मदिरा अरू खान्छन् तपाईँले खानुभएको छ कि छैन एकछिन आज बिहान हजुरले के खाएर आउनुभयो मरेको बिरालो किन त्यो मेरो छुट्टै कुरा हो त्यो मरे बिरालोको मासु खाने हो किन खानुभयो भन्नुहोस् त म त्यो भन्न पनि चाहन्न हजुरले भन्नै पर्छ भन्नुहोस् कुरो मैले तपाईँले जे भन्नुहुन्छ त्यसको जवाब सबै दिनुपर्छ भन्ने जरुरी छ उठेर हिँडिदिन्छु फेरि पुण्य पाप पुण्य पाप कल्ले बढी होचो नदेखाउनुहोस् मलाई अलिकति अग्लै छु मैले देखेको छु आवश्यक भन्दा ज्यादा बाम पुड्के देखाइएको छ मलाई त्यस कारणले के हुन्छ त्यो अलिकति नापजाँच क्यामेराको एङ्गल राम्रो मिलाउनु होला म धेरै चिटिक्क चिरिच्याट्ट पर्ने इच्छा पनि छैन र याद गर्नु होला तपाईँको क्यामेरा त छुटाउँदैन कमसे कम हेर्नको लागि पुण्यजी तपाईँ एयरपोर्ट जानुहुन्छ एयरपोर्ट चन्द्रमा पो त जान्छु वायुयान भयो भने मङ्गल ग्रहमा त जान्छु एयरपोर्ट भने के हो तपाईँको प्रश्न र यो मिस कल एउटै दर्जाको दसचोटि आइसक्यो दसचोटि सयचोटि आओस् मेरो इन्टरभ्यू तपाईँले फोन उठाउनु हेलो मेरो अपवाद गर्नुहोस् तपाईँ या म एउटा इन्टरभ्यूमा छु है व्यस्तताको बावजुद तपाईँले समय दिनुभयो तर धेरै धेरै धन्यवाद तपाईँलाई ए ल धन्यवाद धन्यवाद तपाईँहरूलाई म सम्मान गर्छु अहिले पनि म दुला हो सकेमा मलाई जन्ती बनाएर जोइ जस्तो दुला जस्तो गर्ने म तपाईँलाई एउटा कुरा भन्छु कसैले मलाई काका भन्यो भने म त्यसलाई सम्मान ठान्छु काका भन्नुभयो धन्यवाद डाका भन्नुभएको छ नि तपाईँले त अहिले त दर्शकहरूले डाका धेरैले भन्नुभएको छ तपाईँले काका भने कि डाका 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 किन भन्नुभयो तपाईँले तपाईँले त्यो भाइको भिडियोको कमेन्ट तपाईँले पढ्नु भएछ आफ्ना भिडियोको कमेन्ट नपढ्ने हेर्दै हेर्दिनँ म त्यो आलु जाना जस्तै हो भन्ने अर्काको भिडियोमा चाहिँ के कमेन्ट आएछ भनेर चासो दिँदै हेर्ने होइन खोइरो खन्नलाई होला होइन मलाई बुढो केटा दिएर हाजुर हेर्दा बुढा आमा
ए आदि आदि टाउको भन्दा तल मोडर्न टाउको भन्दा माथि चाहिँ बुढो ट्रेडिसनल छ पुरै आमा पुण्य दाई के भन्ने तपाईलाई प्रधानमन्त्री भयो भने के गर्नुहुन्छ तीनटा काम बताइदिन्छ पहिला तपाईको कपाल कटाउँछु दाढी कटाउँछु ह्यान्डसम बनाउँछु तपाईलाई ती महिला गलत छ भन्दै भन्दै किन जानु तपाई त्यहाँ हैन तपाईको ब्लड प्रेसर जाचेर आउनुस् त अलिकति बढ्यो होला किन हैन मेरो एकदम ठीक छ मेरो रौ पनि ठाठाडा भएका छन् कन्सेभिका रौ हेर्दिनुस् क्यामेराम्यान जी उहाँको रौ कति ठाडो भएको किन रिसाएको तपाई बेकार तपाई पुष्पाजीको आमा पट्टीको हो कि मामा पट्टीको तपाई जस्तो नै गर्न भने बक्सिङको रिङमा गएर लडे हुन्छ तपाई यहाँ ठुल ठुल कुरा गर्नु पर्दैन तपाई बक्सर हो आउनुस् न लडौँला रिङमा गएर लड्नुस् तपाई तपाईलाई म तपाई जस्तो फिलन्दारे यहाँ हावा चल्यो भने दुईतिरको कोटको गोजीमा एक एक किलोको ढुङ्गा नराखिकन बस्न नसक्ने मान्छे हो है ठुलो चैतको हावामा त तपाईँलाई उडाउँछ फु गर्दा थानकोट पुग्नुहुन्छ तपाईँसम्म लडाइँ गर्ने सोख राख्छु मलाई उडाउसी राख्नुहोस् तपाईँको सरकारको विषय भएन हेर्नुहोस् सरकारकै छ नि उडायो भने मेरो अनुप भाइलाई खोज्न जानु पऱ्यो नि मैले माया त गर्छु परेको छैन उडाएको उडाई लैजाओस् हाउ बुझ्यो है म मान्छु त्यो तपाईँले नभने पनि तपाईँलाई पो उड्न मन होला त मलाई त गुडाउनु मन छ तपाईँलाई लसु